मैले सम्माननीय सभामुखज्यू मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारबाही गर्ने भन्ने मागमा सबैले साथ दिनुस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुस्। धन्यवाद। साथीहरू हेर्नुहोस् त, नेता भनेको चाहिँ यस्तो हुनुपर्छ कि साँच्चै कि यस्तो हुनु पर्यो कि नेता भनेको जनताको भावना बुझ्ने होइन, जनताको कुराहरू बोल्ने र जनताले के चाहिरहेको छ भने बुझ्ने होइन, यस्तो हुनु पर्यो क्या। संसदमा मात्र सम्मत थर्काइरहेको छन् कि नेता भनेको चाहिँ यस्तो हुनु पर्यो। मलाई चाहिँ उहाँको यो भाषण देखेर चाहिँ बाघ गर्जेको जस्तो लाग्यो है। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गर्नु होला है। अनि फुल भिडियो हेरिसकेपछि चाहिँ यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गर्नु होला अनि लाइक कमेन्ट गर्नु होला है। एकदमै मन पर्यो मलाई चाहिँ होइन।